नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म जिम्बु झानेको मोमोको रेसिपी लिएर आएको छु र यो बनाउनको लागि मैले लिएको छु स्टीम मोमो। त्यस्तै मैले लिएको छु मोमोको झोल अचार। मैले स्टीम मोमो र मोमोको झोल अचार बनाउने रेसिपी चाहिँ डिस्क्रिप्सन बक्समा शेयर गरेको छु। यसलाई कोथे मोमो बनाएर म झान्छु। त्यसो गर्दाखेरि चाहिँ एकदमै क्रिस्पी मोमो बन्छ। र यसको लागि मैले प्यानमा अलिकति तेल हाले। अब यो मोमोलाई चाहिँ ब्राउन कलरको हुने बेलासम्म फ्राई गर्नुपर्छ। अब यो मोमो ब्राउन कलरको भइसकेको छ, यो राम्रोसँग फ्राई भएको छ। अब यसलाई म एउटा प्लेटमा ट्रान्सफर गर्छु। त्यसपछि अब यो प्लेटमा चाहिँ म यसरी मोमोको झोल अचारलाई चाहिँ वरिपरिबाट हाल्छु। मजाले मोमो चाहिँ झोल अचारमा डुब्नुपर्छ। अब मैले फेरि प्यान बसालेको छु। अब म प्यानमा 1 टेबलस्पुन जति बटर हाल्न गइरहेको छु। यो बटर तातिसकेको छ। अब यसमा यो जिम्बु हाल्ने। यो सुकेको खुर्सानी पनि हाल्ने। अब यो जिम्बु रेडी भइसकेको छ। अब म यसले चाहिँ मोमोलाई झान्छु। अब हाम्रो यो झानेको मोमो चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ ताततातै खाँदा एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरुलाई जिम्बु झानेको मोमोको रेसिपी मन पर्यो होला। र मेरो अरु यस्तै नयाँ रेसिपीहरुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।